हेलो एभ्रीबडी, वेलकम टु माई च्यानल। मेरो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। यस्तै नयाँ भिडियो अवश्य पनि ल्याउनेछु। आजको टपिक रहेको छ गुड्स एन्ड सेल्स। गुड्स भन्ने बित्तिकै मुभेबल प्रोपर्टी विच मे बी सोल्ड एन्ड पर्चेज हुन्छ। भन्नुको अर्थ मुभेबल भन्ने बित्तिकै एक ठाउँबाट अर्को ठाउँसँग सजिलै लान सक्ने, यो गुड्स मात्रै इमुभेबल हुनु हुँदैन। भन्नुको अर्थ प्रोपर्टीहरू, ल्यान्डहरू जस्ता कुराहरू त्यो गुड्सले डिल गर्दैन, र गुड्स मात्रै एक्सनएबल क्लेम हुन्छ नि। एक्सनएबल क्लेम हो भनेको इट मिन्स द डेप। भन्नुको अर्थ लिगल रिमेडिजहरू अथवा मुद्दा गरेर जुन पैसाहरू रिकभर गरिन्छ नि, हो त्यस्तो गुड्स भनिँदैन यो गुड्स माथि वा बिजनेस ल माथि। अनि मनी भनेको छ पैसासँग पैसा साटिने जस्ता कुराहरू हुन्छ नि, हो त्यो पनि गुड्स भन्ने मानिँदैन। किनभने जस्तै 1000 रुपियाँ पैसाले 1000 रुपियाँ पैसा साट्ने, हो त्यसलाई पनि गुड्स भनिँदैन र गुड्सको सेन्स पनि रहँदैन। र यहाँ भनेको छ एकर्डिङ टु मुलुकी सिभिल कोड एक्ट 2074 सेक्सन 545 प्रोभिजन 1 द टर्म्स गुड्स मिन्स मुभेबल प्रोपर्टी विच मे बी सोल्ड एन्ड पर्चेज भनेको छ नि। भन्नुको अर्थ गुड्सहरू चाहिँ मुभेबल हुनुपर्दछ, जस्ट लाइक मोटर का कुराहरूदेखि लिएर फर्निचरका कुराहरूदेखि लिएर सब थोकै ग्यासका कुराहरूदेखिबाट भन्नुको अर्थ एक ठाउँबाट अर्को ठाउँ सजिलै लान सकिने। भन्नुको अर्थ इमुभेबल गुड्सहरू त्यसमा इन्क्लुड गराइँदैन, र एक्सनएबल क्लेमका कुराहरूदेखि लिएर मनीका कुराहरूदेखि पनि यसमा इन्क्लुड गराइँदैन। अर्को टपिक रहेको छ टाइप्स अफ गुड्स। टाइप्स अफ गुड्स भन्ने बित्तिकै फर्स्टमा एक्जिस्टिङ गुड्स। एक्जिस्टिङ गुड्स भन्ने बित्तिकै जुन बेला सेल्स अफ कन्ट्र्याक्ट हुन्छ नि, हो त्यो बेला सेलरसँग गुड्स हुनुपर्दछ। यसभित्र चाहिँ स्पेसिफिक एज सर्टेन गुड्स र जेनरल अन एज सर्टेन गुड्स रहेको छ। स्पेसिफिक एज सर्टेन गुड्स भनेको चाहिँ तोकिएको आकार, साइज, जुन कन्ट्र्याक्टमा तोकिएको छ नि साइजहरू, रङहरू, कलरहरू, हो त्यही गुड्स डेलिभरी गर्नुपर्दछ। र जेनरल वा अन एज सर्टेन गुड्स भनेको चाहिँ जुन पनि डेलिभर गर्दा हुन्छ, कन्ट्र्याक्टमा मेन्सन गरेको हुँदैन कि यही डेलिभर गरिदिनुपर्छ जेनरलमा चाहिँ, है त। र अर्को रहेको छ फ्युचर गुड्स भनेको अर्थ कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ गुड्सहरू चाहिँ सामान एक्जिस्ट हुँदैन, तर सामान प्रोड्युस गरेर त फ्युचरमा डेलिभरी गर्ने गुड्सलाई चाहिँ फ्युचर गुड्स भनिन्छ। इक्जाम्पलको लागि राम कुनै फर्निचरमा आएर कन्ट्र्याक्ट गर्छ कि फर्निचरसँग मलाई गुड्स डेलिभर गर, फ्युचर गुड्स भनिन्छ। र कन्टिन्जेन्ट गुड्स भन्ने बित्तिकै फ्युचर अनसर्टेनमा ह्यापनिङ अथवा नन ह्यापनिङ। भन्नुको अर्थ यदि आँप फलेछ भने म आँप दिन्छु भन्छ नि, हो यस्तो खालको कन्डिसन भयो भने त्यसलाई त कन्टिन्जेन्ट कन्ट्र्याक्ट भनिन्छ। आँप फल्न नि सक्छ, नफल्न नि सक्छ, फलेछ भने दिउँला र डेलिभर गरिदिउँला गुड्सहरू आफैहरू, फलेन छ भने केही पनि गर्नु पर्दैन, हो यसलाई चाहिँ भनिन्छ कन्टिन्जेन्ट गुड्स।